जाऊ गाई खानु मन लाग्छ युरोपियन गएर बस, तर नेपाल देवभूमि हो, यो देव देवभूमिमा गाई जसले काट्छ गाई काट्नेलाई हामी काटिदिन्छौँ। अब यो देव देश हो, यो पशुपतिनाथको भूमि हो, यो मुक्तिनाथको भूमि हो, गौतम बुद्धको भूमि हो, माता जानकीको भूमि हो। यहाँ आएर तिमीहरू जानकीमाथि नै पशुपतिमाथि नै तिमीहरू लात हान्न खोज्छौ भने हामी कसरी सहन सक्छौँ? ए बाबा, क्रिस्चियन मुस्लिम धर्म भनेको आयातित धर्म हो, तपाईँ मान्नुहुन्छ नि? मान्नुहुन्छ? आयातित धर्म हो, उहाँहरू हाम्रो पाहुना हो, पाहुना समान बस्नुहोस्। हाम्रो नेपाली दाजुभाइहरू नै कुनै त्यो धर्ममा हुनुहुन्छ भने तपाईँहरू धर्म मान्न पाउनुहुन्छ, तर जबरजस्ती कसैलाई धर्म परिवर्तन गर्नुभयो भने हामी त्यो स्वीकार गर्दैनौँ, हामी मान्दैनौँ त्यो कुरा। जसले गाई काट्छ हामी त्यसको विरुद्धमा उत्रिन्छौँ। गाई काट्न पाइँदैन यो देशमा, हाम्रो राष्ट्रिय जनावर त हो होइन, तर कुनै पार्टिकुलर समुदायले विगतदेखि नै त्यो ढङ्गले अपनाएको संस्कारमा चलेको छ भने त तिनीहरूलाई पनि त्यो स्वतन्त्रता होला नि त, होइन कि के हो पार्टिकुलर ठाउँ छोडेर भारतमा नै कतिपय ठाउँमा नेपालमा तोकिएको छ कि त्यहाँ नेपालमा त्यो गर्न सकिन्न। एउटा कुरा सुन्नुहोस्, नेपालमा राष्ट्रिय जनावर काटेर खाऊ तिम्रो परम्परा हो भन्ने विधान कानुनमा छ? छैन भने तपाईँ कहाँबाट माग्नुहुन्छ यो कुरा? आजसम्म यो इतिहासमा नभएको कुरा नेपालमा कहाँबाट ल्याउनुहुन्छ यो कानुन? के युरोपियन कानुन हो यो? युरोपियन संविधान हो यो? जाऊ गाई खानु मन लाग्छ युरोपियन गएर बस, तर नेपाल देवभूमि हो, यो देव देवभूमिमा गाई जसले काट्छ गाई काट्नेलाई हामी काटिदिन्छौँ। अब बुझ्नुभयो नि, एउटा हिन्दीमा उखान छ नि, दुध मागेको त खिर देङ्गे। हामी हिन्दूहरू यति वफादारी छौँ कि उसले दुध माग्यो भने पनि दुधमा त अलि चामल लगाऊ, चिनी लगाऊ, मसला लगाऊ, खिर खाऊ न भनेर दिने, हामी त्यस्तो स्वभावका हिन्दू हौँ। दुध मागे तो खिर देङ्गे, अगर धर्म संस्कृति संस्कारको गद्दार गरेको त चिर देङ्गे भन्ने एउटा उखान छ कि हामी हिन्दूहरू भनेको त्यो हो। तर नेपालमा कतिपय हामी पहाडी हिन्दूहरू नि रगतमा अहिले पानी बगिरहेछ क्या। अस्ति एकजना हाम्रो धीरेन्द्र शास्त्रीजीले इन्डियाबाट आएर कथा गर्नुभएको थियो, उहाँ चाहिँ एउटा मतलब अन्य गुरु, म त्यो छान्दिनँ, म आफू समान नै ठान्दछु। अहिले पनि म उहाँलाई रेस्पेक्ट गरेर मेरो साथमै आउनुहोस् न यहीँ बस्नु भन्दाखेरि पनि उहाँले मलाई रेस्पेक्ट गरेर यहाँ बस्नु भएको छ, तर म उहाँलाई मेरो आफू समान नै म उहाँलाई स्थान प्रदान गर्छु, किनभने एउटा समाजको लागि उहाँ गृहस्थी हुनुहुन्छ, उहाँ मतलब एउटा परिवारमा हुनुहुन्छ, तापनि मैले एउटा धर्मको प्रचारक मतलब जसले धर्मको नै कामले नेपालमा अतिचार भएपछि नेपालका सम्पूर्ण युवाहरूलाई एकत्रित गर्नको लागि एक ठाउँमा ल्याउनको लागि हामीले राष्ट्रिय सनातनी सेना नामक एउटा सङ्गठनको तयार गर्यौँ, युवा दस्ता होइन, युवा दस्ता। तर सेना भनिसात ऊ हात हतियार सहित आक्रमक होला कि भन्ने बुझ्छ नि मान्छेले, के हो प्रश्न पार्दैन आज होइन, त्यो हामी सत्य समाचार सत्य कुरा गरौँ होइन, सत्य बाटोमा हिँडौँ, सत्य मार्ग चलौँ, आफू सत्य मार्ग चलेर अरूलाई पनि सत्य मार्गको बाटोमा लैजाउँ। र अहिले भइरहेको जति सनातन हिन्दू मुस्लिम भनौँ न धर्म धर्मको लडाइँ भइरहेको छ, यो लडाइँलाई चाहिँ कसरी चाहिँ हामीले सहजीकरण गरेर कसरी हुन्छ यसलाई चाहिँ मिलाउँ होइन, एकता कायम गरौँ, सद्भाव कायम गरौँ, सद्भाव कायम गरौँ, यो दुई बिचको लडाइँलाई चाहिँ द्वन्द्वलाई चाहिँ कसरी चाहिँ ठिक पार्ने समाधान गर्ने, चाहे मुस्लिम होस् चाहे क्रिस्चियन होस्, हामीलाई कसैसँग हाम्रो लिनु दिनु केही छैन भने पनि धर्ममा धर्ममा राजनीतिमा नजोडियोस् होइन, या तपाईँको चाहिँ दाजुभाइ दाजुभाइमा काटमार नहोस्, र यही विषयको लागि चाहिँ तपाईँहरूको योजना बन्दै छ, छिट्टै परिणाम निस्कन्छ होइन। जस्तो श्रीनिवास आचार्यलाई यहाँले कसरी चिन्नुहुन्छ, पटक पटक भेटघाट त भयो तर औपचारिकमा क्यामेरा मार्फत एकअर्कालाई, किनभने तपाईँहरू दुवैजना नेपालबाट होइन अरू बाहिर पनि अरू विश्वमा पनि एकदमले चर्चा कमाउनु भएको व्यक्तित्वहरू हुन्छ, त्यही हिसाबले श्रीनिवास आचार्यलाई तपाईँले कसरी चिन्नुहुन्छ, उहाँ कस्तो खालको व्यक्तित्व भन्ने लाग्छ तपाईँले कसरी चिन्नुहुन्छ भनेर प्रश्नको खडा गर्नुभयो, राम्रो मान्छे। दर्शकबिन स्वागत छ, यतिखेर हामीसँग दुईजना असाध्यै चर्चित व्यक्तित्वहरू हुनुहुन्छ जो सनातनी हिन्दू धर्म बचाउनको लागि होरात र खटिराख्नु भएको छ। एकातिर महाराज श्रीनिवास आचार्य गुरु हुनुहुन्छ र अर्कातिर चर्चित गुरु प्रकाश भुजेल हुन्छ। खास गरी यति बेला हामी बेलुकाको समय छ र यो भेटको संयोग पनि सायद यो पहिलो हो अथवा के हो हामी उहाँहरूबाटै बुझ्छौँ, र यो खास यो तारतम्य र समग्र अन्य हिन्दू धर्मका विषयमा अथवा यसको जगेर्ना गर्नको लागि उहाँहरूले के कस्ता योजनाहरू बनाउनु भएको छ यी विषयमा केन्द्रित कुराकानी गर्दैछौँ। नमस्ते गुरु, यहाँ दुवैजना स्वागत छ है त। नमस्कार, धन्यवाद, नमस्ते। सुरुमा म श्रीनिवास आचार्य गुरुबाट बुझ्न चाहे, आज तपाईँहरूको बेलुका भेट छ, यो कस्तो संयोग हो, यो आजै भेट्नुपर्ने कारण केही विशेष थियो कि अथवा के हो भनिदिनुहोस्? हाम्रो भेट त पहिला पनि भएकै छ हजुर, र एउटा नेपालको चर्चित भनौँ न धेरै दुखीहरूको बिमारीहरूको धेरै समस्या भएका व्यक्तिहरूलाई समाधान गर्दै
धेरै जनाको आँसु पुछ्नु भएको मैले मिडिया मार्फत विभिन्न मान्छेहरूको मुखबाट चर्चा पनि सुनेको छु. जस्तो भारतमा पनि एकजना हाम्रो धीरेन्द्र शास्त्रीजी बागेश्वर बाबा भनिन्छ, उहाँको घरमा उहाँको निवासमा उहाँको बागेश्वर धाम भन्ने ठाउँमा पुगेँ. त्यहाँ गएर हेर्दाखेरि मैले त्यहाँ पनि यस्तै देखेँ, उहाँले जस्तो आफ्नो आश्रममा दुखी बिमारीहरू कोही देउता चढ्ने कोही भूत चढ्ने कोही के चढ्ने भनेर आएका हुन्छन् उपचार गरिरहनुहुन्छ, त्यहाँ पनि उहाँले त्यस्तै कामहरू गरेर देखेँ. उपचार गरेर सबैलाई रोग आदि इत्यादि झारफुकबाट तन्त्र मन्त्र विधानबाट कार्यहरू मैले देखेँ. र त्यस्तै खालको नेपालमा हाम्रो पनि एउटा भनौँ न हाम्रो हराइरहेको परम्परालाई हराइरहेको विषयवस्तुलाई आजभोलि समाजमा के छ भने झारफुक र धामी झाँक्री आदि इत्यादि तन्त्र मन्त्रलाई मान्छेले विश्वास गर्नै छोडेका छन् होइन. यो विद्या भनेको तीन खालको हुन्छ कि तन्त्र मन्त्र यन्त्र शास्त्रले भन्छ. तन्त्र मन्त्र यन्त्र विद्याले नै विश्व ब्रह्माण्ड सिंचित छ होइन. पहिलाको समय भनेको तन्त्र मन्त्रले नै चल्थ्यो साइन्स भन्दा अगाडि त यही त थियो नि. किनभने रावणले उडाउने पुष्प विमान पनि तपाईँको तन्त्र मन्त्रद्वारै त्यो सञ्चालित थियो. त्यसपछि विज्ञान भन्यो. तर अहिले आएर यन्त्र विद्या, यन्त्र विद्या भनेको विज्ञान विद्या होइन. तन्त्र मन्त्र यन्त्र, अहिले यन्त्र तपाईँहरूले चलाइरहेको यो क्यामेरा यन्त्र हो, तपाईँहरूले यो राख्नुभएको माइक यन्त्र हो, गाडी यन्त्र हो, ल्यापटप कम्प्युटर फ्याक्स इमेल आदि इत्यादि यो यन्त्र विद्याबाट अहिले हामी भौतिक समयमा भौतिक वस्तुहरूको चाहिँ हामीले भोग गरेर हामी अगाडि बढेका छौँ. योभन्दा अगाडि के थियो भन्दा तन्त्र मन्त्रद्वारै सबै कामहरू सिद्ध हुन्थ्यो, मान्छेको उपचार पनि त्यसैले हुन्थ्यो होइन. मान्छेको हरेक कामना पूर्ति तपाईँको तन्त्र मन्त्रद्वारै हुन्थ्यो. मान्छे यहाँ बसेर तन्त्र मन्त्र साधनाद्वारा समाधिमा गएपछि यहाँको मान्छे अमेरिका पुगेर मतलब दर्शन गरेर फर्किनु पाउँथ्यो. जस्तो वाल्मीकिले रामायण कसरी लेख्नुभयो त भन्दाखेरि उहाँ एक ठाउँमा बसेर रामको सारा जीवनको लीला उहाँले ध्यानद्वारा थाहा पाइदिनुहुन्थ्यो. त्यो एउटा मन्त्र यन्त्र तन्त्र मन्त्र विद्या अन्तर्गतै उहाँ त्यो सिद्ध साधना गरेर रिसर्च गरेर ऋषि भएका हुन्. भनेपछि जसरी अहिले धामी झाँक्रीपति जुन ढङ्गको भाष्य बनाएको छ नि गुरु, त्यसलाई चाहिँ सुन्नुस् व्यासमा स्टेजमा बसेर दुईटा कुरा सिकेर प्रवचन मात्रै दिएर मात्रै धर्मगुरु भइदिएन होइन. र एउटा धर्मको प्रचार प्रसार र धर्ममा जनलाई जन आस्था गराउनु धर्ममा सबैलाई, त्यही नै मतलब व्यक्ति धार्मिक हो र त्यही व्यक्ति नै धार्मिक रक्षक हुन्, धर्म रक्षक हुन् र सनातनी रक्षक हुन् र धर्मगुरु भनेकै उहाँहरू हो. र मेरो नजरमा उहाँले समाजमा एउटा धार्मिक कार्यहरू मतलब धेरै दिनदुखीहरूलाई सेवा पनि गरेको मैले देखेको छु. समाजको सेवामा पनि उहाँको धेरै अग्रसरता देखेर मैले उहाँलाई मेरो आफ्नो हृदयमा राखेको व्यक्ति हुनुहुन्छ, गुरुजी हुनुहुन्छ. हजुर, म प्रकाश भुजेल गुरु गइहालेँ यति बेला. तपाईँ खादामालासहित फुलको गुच्छासहित श्रीनिवास आचार्यज्यूलाई भेट्न आउनुभयो, के छ यसको रातारात रहस्य? यति बेला केही प्लान बनिरहेको छ कि तपाईँहरू दुई बिच सहकारी भएर छुट्टी योजनाहरू केही बनिरहेका छन् कि? हो, अब ढुक्क हुनुहोस् केही दिन पछाडि यसको परिणाम निस्कन्छ. अराजकताहरूको ज्वरो उपालको लागि चाहिँ हामी त्यस्तै सनातनी शक्ति युवाहरू खोज्दैछौँ र जमर्को गर्दैछौँ. तपाईँहरूको यो पहिलो भेट त होइन होइन प्रकाश गुरु? हाम्रो लगभग चारौँ पटकको मैले गन्दाखेरि चाहिँ चारौँ पटकको भेट हो र भेट्नु नै ठुलो होइन र आउनु नै ठुलो होइन है. पहिलो भेट्ने त्यो हुँदैन कि यो छैटौँ दिनको भेट भन्छ क्या, यो छैटौँ माथिबाट लेखिएको भेट हो. त्यसैले चाहिँ म चाहिँ के भन्छु भने सत्य समाचार सत्य कुरा गरौँ होइन, सत्य बाटोमा हिँडौँ, सत्य मार्ग चलौँ, आफू सत्य मार्ग चलेर अरूलाई पनि सत्य मार्गको बाटोमा लैजाउँ. र अहिले भइरहेको जति सनातन हिन्दू मुस्लिम भनौँ न धर्म धर्मको लडाइँ भइरहेको छ, यो लडाइँलाई चाहिँ कसरी चाहिँ हामीले सहजीकरण गरेर कसरी हुन्छ यसलाई चाहिँ मिलाउँ होइन, एकता कायम गरौँ, सद्भाव कायम गरौँ, सद्भाव कायम गरौँ, यो दुई बिचको लडाइँलाई चाहिँ द्वन्द्वलाई चाहिँ कसरी चाहिँ ठिक पार्ने समाधान गर्ने, चाहे मुस्लिम होस् चाहे क्रिस्चियन होस् हामीलाई कसैसँग हाम्रो लिनु दिनु केही छैन भने पनि धर्ममा धर्ममा राजनीतिमा नजोडियोस् होइन, यहाँ तपाईँको चाहिँ दाजुभाइ दाजुभाइमा काटमार नहोस् र यही विषयको लागि चाहिँ तपाईँहरूको योजना बन्दैछ, छिट्टै परिणाम निस्कन्छ होइन. जस्तो श्रीनिवास आचार्यलाई यहाँले कसरी चिन्नुहुन्छ? पटकपटक भेटघाट त भयो तर उपचारमा क्यामेरा मार्फत एकअर्कालाई, किनभने तपाईँहरू दुवैजना नेपालबाट होइन अरू बाहिर पनि अरू विश्वमा पनि एक ढङ्गले चर्चा कमाउनु भएको व्यक्तित्वहरू हुन्छ, त्यही हिसाबले श्रीनिवास आचार्यलाई तपाईँले कसरी चिन्नुहुन्छ, उहाँ कस्तो खालको व्यक्तित्व भन्ने लाग्छ तपाईँले कसरी चिन्नुहुन्छ भनेर प्रश्नको खडा गर्नुभयो. राम्रो मान्छे भएर म भेट्न आएँ त होइन, यदि उहाँ नराम्रो यदि
उहाँले चाहिँ अब मलाई चाहिँ नचिन्ने, उहाँले मलाई चाहिँ अराजकता कुरा गर्नुभयो, म भेट्न त आउँदिनँ। त्यही त उहाँको जस्तो मैले भन्नु खोजेको चाहिँ, उहाँले जुन धर्म कर्म अगाडि बढाइराख्नु भएको छ, उहाँले त्यो भूमिका कसरी खेल्नु भएको छ, तपाईँलाई कतिको उहाँले गरेको कर्म, उहाँले गरेको धर्म, उहाँले दिएको भनौँ न वेदका कथादेखिबाट ल्याएर चाहिँ शास्त्रको कथादेखिबाट ल्याएर चाहिँ सबैलाई राम्रो गरेको भएको कारणले गर्दै आज प्रकाश भुजेललाई पनि त्यहाँ जाउँ लाग्यो, जोडिउँ जोडिउँ लाग्यो। यदि उहाँले तपाईँहरूको सहकार्य हुँदैछ त्यसो भए, उहाँले दिएको जस्तो उपदेश चाहिँ अलिकति खराब भइदिएको भयो भने कहाँ जोडिन आउँछ त, रामले दिएको उपदेश हेर्नु कस्तो छ, राम्रो छ। अनि तपाईँको अहिले बुद्धले दिएको उपदेशहरूले लामा गुरुहरू चलिरहेछ, सनातन धर्म हिन्दू धर्मका गुरुहरू अझै पनि वस्त्र गेरु वस्त्र लगाएर आनन्दले ध्यान तपस्या गरिरहेछ। केही केही अराजकताहरूले चाहिँ गुरुहरूलाई सकाउने भ्रामक कुराहरू बनाउने, भ्रामक समाचार बनाउने, प्रचार गर्ने, होइन प्रचार गर्ने, यसलाई ठोक्नुपर्छ, यसलाई मार्नुपर्छ भन्ने होइन। र आज त्यो ठोक्नुपर्छ र मार्नुपर्छ भनेको परिणामै आफै मरेको थाहा छैन, आफै ठोकिएको थाहा छैन, अरूलाई मार्छु र काट्छु भन्ने व्यक्ति नै आफै मरिरहेको छ। अरूको कुबोले चाहिँ त आफैपट्टि हानि भइरहेको छ, अहिले भइरहेछ त, हामीले देखिरहेछौँ त। अहिले हेर्नुहोस् त, सुनामी त्यस्तै छ, बाढी पहिरो हिम ताल दिखुनबाट ल्याएर कोरोना महामारी होइन, यो वैशाख 12 गते 72 सालको भुइँचाला, यस्ता यस्ता अत्याधिक कुराहरूबाट चाहिँ हामी अहिले कस्तो तर्सित भएर बसेका छौँ। अहिले सुतेको मान्छे भोलि के होला भन्ने थाहा छैन, त्यस्तै त्यस्तै रोग आइरहेको छ होइन। यो सबै भनेको चाहिँ माथि गलत कामहरूको परिणाम गुरु जस्तो हुन्छ। तपाईँले प्रकाश भुजेल गुरुको बारेमा धेरै भनिसक्नु भयो अघि नै नसोध्दै, तैपनि तपाईँले कसरी चिन्नुहुन्छ उहाँ? मैले भने त एउटा सामाजिक अनि एउटा धर्मगुरु जसले एउटा धर्मको प्रचार गर्नुभएको छ, चाहे बिमारीहरूलाई उपचार गरेर होस्, चाहे दिनदुखीहरूलाई सहयोग गरेर होस्, कसरी हुन्छ, एउटा समाजमा धर्मको प्रचार नै हुनुहुन्छ। र धर्म प्रचारक भनेको मेरो प्रिय पात्र हुन्छ सबै होइन। धर्मको नाममा यहाँ कसैले लुट मचाएर पनि हिँडेका छन्, मैले त्यो पनि देखेको छु होइन। कतिपय ठाउँमा कतिपय भागवतको नाममा, कतिपय पुराणको प्रवचनको नाममा होइन लुट मचाएर पनि हिँडेर देखेको छु मैले। तर कतिपय गुरुहरूले धर्मको नाममा समाजको सेवा पनि गरेर हिँड्नु भएको छ, त्यसमध्येमा एक हुनुहुन्छ उहाँ। र म उहाँलाई हृदयबाट नै भनौँ न, मैले यतिसम्म कि मैले एउटा आफू युवा भएको नाताले पनि म आफू समान मान्दछु अहिले पनि। म कसरी सम्बन्ध जोड्यो तपाईँहरूको चाहिँ एकअर्कामा, चिनापर्ची कसरी सुरु भयो? हाम्रो चिनापर्ची कसरी सुरु भयो भने म एउटा धार्मिक अभियानमा धर्म सापेक्ष सुरुमा कहाँ भेट भएको थियो? हाम्रो सुरुमा भेट यही मन्दिरमै भएको थियो, हाम्रो फोन सम्पर्कबाट कुरा भएको थियो। मैले उहाँलाई मिडियामा देखेँ, उहाँले मलाई मिडियामा देख्नुभयो, त्यसपछि हाम्रो फोनमा वार्ता भयो, फोनमा वार्ता भइसकेपछि भेटौँ भन्ने कुरा बढ्यो। र उहाँलाई म भनौँ न, म चाहिँ एउटा गुरु, उहाँ चाहिँ एउटा मतलब अन्य गुरु, म त्यो ठान्दिनँ, म आफू समान नै ठान्दछु। अहिले पनि म उहाँलाई रेस्पेक्ट गरेर, मेरो साथमै आउनुहोस् न यहीँ बस्नु भन्दाखेरि पनि उहाँले मलाई रेस्पेक्ट गरेर यहाँ बस्नु भएको छ। तर म उहाँलाई मेरो आफू समान नै म उहाँलाई स्थान प्रदान गर्छु, किनभने एउटा समाजको लागि उहाँ गृहस्थी हुनुहुन्छ, उहाँ मतलब एउटा परिवारमा हुनुहुन्छ, तापनि मैले एउटा धर्मको प्रचारक मतलब जसले धर्मको नै काममा सारालाई आकर्षित गर्दै हुनुहुन्छ। कति ठाउँका मान्छेहरू रुँदै रुँदै त्यहाँ पुगेको पनि देख्छु, कतिपय मान्छे रुँदै आएर त्यहाँबाट हाँसेर निस्किएको पनि देख्छु। र त्यो कार्यक्रमले मेरो मन जित्नुभयो उहाँले। र नेपालमा हाम्रो यस्ता पनि हुनुहुन्छ गुरुहरू, र हामी सबै एक भयौँ भने चाहिँ मैले भने नि, एउटा अम्ला अम्लाले एउटा अम्ला अम्लाले केही हुन सक्दैन, तर यो अम्ला सबै युनाइट भएर चाहिँ एउटा मुठी भयो भने त्यो मुठीमा ठुलो बल एउटा तयार हुनसक्छ। त्यसैले चाहिँ हामी गुरुहरू सबै एकजुट हुनुपर्छ होइन, चाहे हामी झाँक्री समाजबाट होस्, चाहे चाहिँ बौद्ध समाजबाट, हामी सनातनी, हामी किराँत धर्म मान्ने, बुद्ध धर्म मान्ने, ओम मान्ने। यहाँनिर मैले ठ्याक्कै यहाँ जोडिहालेँ, जस्तो तपाईँहरूले राष्ट्रिय सनातनी सेना अथवा हिन्दू सनातनी सेना यो बनाउँदै अथवा निर्माण गर्दै हुनुहुन्छ भन्ने कुरा छ, यसको अलिकति डिटेल्स बताइदिनु त गुरु। हामीले नेपालमा अतिचार भएपछि नेपालका सम्पूर्ण युवाहरूलाई एकत्रित गर्नको लागि, एक ठाउँमा ल्याउनको लागि हामीले राष्ट्रिय सनातनी सेना नामक एउटा सङ्गठनको तयार गर्यौँ, युवा दस्ता होइन, युवा दस्ता। तर सेना भनिसाथ ऊ आत्महत्या सहित आक्रमक होला कि भन्ने बुझ्छ नि मान्छेले, के हो प्रश्न पार्दैन फादर? होइन, त्यो हामी त्यस्तो उत्शृङ्खल काम हामीबाट हुँदैन, र हामी राज्यको इलिगल काम हामी गर्दैनौँ, हामी हिंसात्मक काम गर्दैनौँ, हामी गलत काम गर्दैनौँ, हामी कानुन विपरीतको काम गर्दैनौँ। मान्छे धर्म बचाउ र संरक्षणको अभियानमा, यो धर्म संरक्षणको अभियान हो, धर्म संरक्षणको मात्रै अभियान हो, हामी धार्मिक स्वयं सेवक हौँ, यति बुझ्नुहोस्। हरेक मठ मन्दिर देवालय धार्मिक क्षेत्रमा पवित्र कार्यहरूमा हाम्रा युवाहरू स्वयं सेवकको भूमिका निभाउँछन्, पहिलो नम्बर एक।
दोस्रो नम्बरमा कानुनले संविधानले के भनेको छ मानिआएको आफ्नो परापूर्व सनातन धर्म मान्न पाउने त्यसमा कसैले विघ्न बाधा गर्न नपाउने तर हाम्रो धार्मिक व्यक्तिहरूले कहीँ एउटा सामाजिक रूपमा रथयात्रा गरिराखेका छन् कहीँ एउटा चाहिँ नि पर्व मनाइराखेका छन् त्यहाँ कसैले ढुङ्गामुढा गर्छ त्यहाँ कसैले तातो पानी तताएर छतबाट खनाउँछ यात्रामा रथयात्रामा हिँडिरहेको बेलामा कसैले चाकु प्रहार गर्छ कसैले हाम्रो चेलीबेटीलाई जिस्काउँछ भने एउटा हिन्दू धर्ममाथि कुनै अरू धर्मले आक्रमण अवस्थामा र आक्रमण रूपमा हेर्छ र कुनै पनि कार्यक्रमहरू ब्यान्ड गर्छ रोक लगाउँछ भने त्यसमा हाम्रो खबरदारी रहन्छ संविधानमा टेकेर गर्दैछौँ यो काम फेरि किनभने संविधानले पनि यो कुरामा भनेको छ कि कुनै पनि धर्ममा खलल पुर्याउन पाइँदैन तर आज तराईको विभिन्न जिल्लाहरूमा हेर्नुहोस् केही विदेशी धर्मावलम्बीहरू आयातित धर्महरू यो माटोमा पैदा भएको धर्म भनेको सनातन धर्म हो बुद्ध धर्म हिन्दू धर्म किराँत धर्म आदि गरेका यी सनातन धर्महरू अहिले जोखिममा पर्या हुन् अरू विदेशी तपाईले जोखिममा परेको हुन् भन्नुपर्दाखेरि जटिल अवस्था नेपाल तराईमा केही अराजक मुस्लिम तत्त्वहरू छन् जो नेपालको रैथाने मुस्लिम होइनन् उहाँहरूलाई पनि असर पार्ने गरी त्यहाँ भित्र घुसपेट होला घुसपेट बस पाकिस्तान भन्नु रोहिङ्ग्या भन्नु विभिन्न ठाउँबाट घुसपेट भएर अहिले कयौँ मुस्लिम टोलमा गाउँमा अहिले नागरिकता सबैको चेक गर्ने हो भने हामीले परीक्षण गर्ने हो भने धेरै निस्किन्छन् त्यस्ता राज्यले त्यसमा ध्यान दिइरहेको छैन भोलि यहाँ के हुन्छ भन्ने थाहा छैन आज मदरसामा मुस्लिमको तराईको कुनै पनि ठाउँमा उनीहरूको पढाइ हुन्छ उनीहरूको नमाज हुन्छ उनीहरूको भित्र मदरसामा जुन शिक्षा प्रणाली छ त्यसमा राज्यले केही चुइक बोल्न पाउँदैन उनीहरूको कुनै पनि कार्यक्रममा के तालिम भइरहेछ त्यहाँभित्र के पढाइ भइरहेछ पाँच वर्ष सात वर्षपछि मदरसामा गएर विद्यार्थी एउटा लडाकु भएर निस्किन्छ उनीहरूको त्यहाँभित्र हाम्रो पुलिस प्रशासनले गएर निगरानी गर्न पाउँदैन वाट इज दिस के हो यो हामीले कुनै पनि एउटा धार्मिक कार्यक्रम गर्नु मैले नेपालगञ्जलाई नै केन्द्रीय कार्यालय बनाएर राष्ट्रिय सनातनी सेना त्यहाँबाट गठन गरेको त्यही बनाएको त्यहाँ अलिकति घुसपेट भयो जस्तो लाग्यो तपाईँलाई भएको त्यहाँ ब्रदरहुड मुस्लिम नामक विदेशका पाकिस्तान साउदी अफगानिस्तान जस्तो कन्ट्रीहरूबाट चाहिँ त्यहाँका मुस्लिमहरूलाई पुरै डोनेसन आइराखेको छ आदरणीय दाजुभाइ दिदीबहिनी त त्यस्ता हुनुहुन्न त्यस्तो हुनुहुन्न तर कतिपय घुसपेटको कारणले त्यो विवाद उत्पन्न भइरहेको छ कुनै पनि धर्मले कुनै पनि धर्मलाई खलल पुर्याउनु हुँदैन हामी हिन्दूहरूले वसुधैव कुटुम्बकम् भन्छौँ हामी सबलाई सम्मान गरेर भन्छौँ हामी काँधसम्म चढेको सहन्छौँ तर टाउकोमा टेकेको हामी सहन सक्दैनौँ बुझ्नुभयो नि एउटा हिन्दीमा उखान छ नि दुध मागेको त खिर देङ्गे हामी हिन्दूहरू यति वफादारी छौँ कि उसले दुध माग्यो भने पनि दुधमा त अलि चामल लगाऊ चिनी लगाऊ मसला लगाऊ खिर खाऊ न भनेर दिने हामी त्यस्तो स्वभावका हिन्दू हौँ दुध मागे त खिर देङ्गे अगर धर्म संस्कृति संस्कारको गद्दार गरेको त चिर देङ्गे भन्ने एउटा उखान छ कि हामी हिन्दूहरू भनेको त्यो हो तर नेपालमा कतिपय हामी पहाडी हिन्दूहरू नि रगतमा अहिले पानी बगिरहेछ क्या अस्ति एकजना हाम्रो धीरेन्द्र शास्त्रीजीले इन्डियाबाट आएर कथा गर्नुभएको थियो चत्रामा उहाँले भनिदिनु भयो कुम्भकर्णको बाद अब कोही सोया है त नेपालकै हिन्दू सोया है भन्नुभयो वास्तवमा सही हो नेपालको हिन्दूहरूलाई अहिलेसम्म त्यो ज्यादती भएकै छैन यिनीहरूलाई परेकै छैन अनि जब पर्छ जब राति अनि बुढी ताती भन्छ हाम्रो उसमा त्यो परिसकेपछि मात्रै अनि थाहा पाउने हामीले तपाईँको संविधानमा धर्म परिवर्तन गराउन पाइँदैन भनेर लेखा छ कि छैन मलाई भन्नुहोस् तपाईँ किन आज गाउँ गाउँमा प्रबलमनको उसमा चाहिँ नि पहाडी एरियामा क्रिस्चियनको दबदबा भइरहेछ दलित भनेर तपाईँहरूलाई छुवाछुत गरेको छ भनेर तपाईँहरूलाई हामी पढाइदिन्छौँ बच्चा पढाइदिन्छौँ तपाईँहरू हाम्रो धर्ममा आउनुहोस् हाम्रो धर्ममा विश्वास गर्नुहोस् भनेर प्रबलमन देखाएर कुनै व्यक्तिले एउटा कुनै पार्टिकुलर धर्म मान्न पाउने त उनको धार्मिक स्वतन्त्र त होला नि त कुरो होइन धार्मिक धर्म मान्न पाइन्छ आफ्नो तर अरू धर्मलाई सुन्नुहोस् अरू धर्मलाई असर पर्ने गरी धर्म परिवर्तन गराउन पाइँदैन पाइएन हिन्दू धर्म भनेको शैतान हो यो धर्म मान्नु हुँदैन यो धर्ममा लाग्नु हुँदैन मिसइन्टरप्रिटेसन त्यो गर्न पाइएन खबरदार किनभने यो सनातन भूमि हो यो देवदेश हो यो पशुपतिनाथको भूमि हो यो मुक्तिनाथको भूमि हो गौतम बुद्धको भूमि हो माता जानकीको भूमि हो यहाँ आएर तिमीहरू जानकीमाथि नै पशुपतिमाथि नै तिमीहरू लात हान्न खोज्छौ भने हामी कसरी सहन सक्छौ ए बाबा क्रिस्चियन मुस्लिम धर्म भनेको आयातित धर्म हो तपाईँ मान्नुहुन्छ नि मान्नुहुन्छ आयातित धर्म हो उहाँहरू हाम्रो पाहुना हो पाहुना समान बस्नुहोस् हाम्रो नेपाली दाजुभाइहरू नै कुनै त्यो धर्ममा हुनुहुन्छ भने तपाईँहरू धर्म मान्न पाउनुहुन्छ तर जबरजस्ती कसैलाई धर्म परिवर्तन गर्नुभयो भने हामी त्यो स्वीकार गर्दैनौँ हामी मान्दैनौँ त्यो कुरा धर्मान्तरणको पछाडि चाहिँ कतै अब बेरोजगारी गरिबी पनि होला जस्तो लाग्दैन तपाईँ
किनभने यो देशमा बेरोजगारीको उद्यो हुने भने त मान्छेले केही लोभले अथवा त्यो आशा अपेक्षाले जाँदैन होला नि त. अब नेपाली नेपाली जनतालाई बेरोजगारी बनाइयो, यानी नेताहरू कमजोरी देखियो होइन. सुन, नेताहरूलाई पनि सञ्चालन कसले गर्यो त? जसले नेपालमा धर्म परिवर्तन पूर्ण रूपले गराएर पहिला सुरु कुनै पनि देशमा कब्जा गर्नु छ भने त्यहाँको शिक्षा स्वास्थ्य धर्ममाथि आक्रमण हुन्छ. फर एन एक्जाम्पल, नेसनल मण्डेला तपाईँलाई थाहा छ, नेल्सन मण्डेला. नेल्सन मण्डेलाले अन्तिममा के भनेका थिए भने एउटै शब्द, 20 वर्ष अगाडि हाम्रो अगाडि गोरेहरू आएका थिए, हामीलाई धर्मको प्रचार गरे, स्वास्थ्य पनि दिए, शिक्षा पनि दिए, सारा गरे. उनीहरूको हातमा बाइबल थियो, तर हाम्रो हातमा त्यति बेला हाम्रो प्रकृति थियो, देश थियो, आफ्नो राष्ट्रिय सम्पदा थियो, स्वाधीनता थियो, सार्वभौमिकता थियो, हाम्रो राष्ट्र हाम्रो हातमा थियो. तर 20 वर्षपछि उनीहरूको हातको बाइबल हाम्रो हातमा आयो, हामी आँखा चिम्म गरेर उनीहरूलाई ट्रस्ट गऱ्यौँ, विश्वास गऱ्यौँ. 20 वर्षपछि आँखा खोलेर हेर्दा त हाम्रो देश पनि छैन, हाम्रो संस्कार पनि छैन, हाम्रो संस्कृति पनि छैन, परम्परा पनि छैन, हामी त पुरै उनीहरूको दास भएछौँ. बुझ्नुभयो नि? अफगानिस्तानमा 18% हिन्दू थिए, पाकिस्तानमा 22% हिन्दू थिए. आज उनीहरू 1-2% किन पुगे? कहाँ गए तिनीहरू? के भयो तिनीहरूलाई? तिनीहरूको चेलीबेटीमाथि के भएको छ? 10 वर्षको 12 वर्षको बच्चीलाई लगेर रेप गरेर उनीहरूले बच्चा पाउने साधन बनाएर घरमा 50 बच्चा जन्माएर चाहिँ उनीहरू त्यसरी चाहिँ जिहाद गरेर चाहिँ नि राख्छन्. हँ, तपाईँको चाहिँ नि हिन्दूहरूले बोल्न पाइँदैन, छोरा मान्छेहरूलाई गला रेडिदिन्छन्. आज नेपालमा त्यो हुनलाई 2-4% त हामी यसरी आत्तिनु परेछ भने 20% यिनीहरूको हुने हो भने यहाँ कुनै पनि हिन्दू धर्मावलम्बी रहनेवाला छैन. अफगानिस्तानको र पाकिस्तानको हिन्दूहरूको हालत नेपालको हिन्दूहरूको हुनेछ अबको 10-20 वर्षपछि. हेर्नुहोस्, एउटा कुरा म भन्छु, म कुनै पनि धर्मको विरोधी होइन. वर्सिप युर वान, रेस्पेक्ट अल. आफ्नो धर्म नछोड, अरूको सम्मान गर, म त्यो क्याटेगोरीको मान्छे हो. तर मैले तराईमा जुन ज्यादती देखेँ हिन्दूहरूमाथि, र पहाडमा जुन एउटा दलितको नाममा र विभिन्न चाहिने गरिबीको नाममा चाहिने मौकाको फाइदा उठाएर घर घरमा बाइबल लिएर उहाँहरू जबरजस्ती धर्म प्रवलम्बन गराएर धर्म परिवर्तन गराउन निक्लिँदै गर्दाखेरिमा चाहिँ त्यसमा मेरो चित्त दुखाइ छ. र त्यसको विरुद्धमा हामीले यो राष्ट्रिय सनातनी सेना गठन गरेको. कहिलेसम्म गठन हुन्छ? गठन भइसक्यो हाम्रो, र देशव्यापी रूपमा यसलाई सञ्चालन गर्दै हामी लैरहेछौँ. देशव्यापी रूपमा यसलाई प्रदर्शनमा उत्रिन्छ अब बिस्तारै. प्रदर्शनको कुरा नगरौँ न अहिले, प्रदर्शनको त त्यो समयले गराउँछ. प्रदर्शन गर्ने बाध्यता हामीलाई नबनाओस् राज्यले. हामीले त कानुनलाई सहयोग गरेको. नेपालको कानुनमा के राष्ट्रिय जनावर काट्न पाउने विधान छ? उत्तर दिनुहोस् मलाई. नेपालको कानुनमा राष्ट्रिय जनावर गाई काट्न पाइँदैन. गाई काट्नेलाई 10 वर्ष कैद हुन्छ. हँ, गाई काट्नेलाई कानुनी कारवाही हुन्छ. गाई काट्नु हुँदैन यो देशमा, राष्ट्रिय जनावर हो. हामीले त्यही कुरालाई पक्षाएको छौँ. जसले गाई काट्छ हामी त्यसको विरुद्धमा उत्रिन्छौँ. गाई काट्न पाइँदैन यो देशमा, हाम्रो राष्ट्रिय जनावर त हो. होइन, तर कुनै पार्टिकुलर समुदायले विगतदेखि नै त्यो ढङ्गले अपनाएको संस्कारमा चलेको छ भने त्यो तिनीहरूलाई पनि त्यो स्वतन्त्रता होला नि त, होइन कि? के हो पार्टिकुलर ठाउँ छोडेर भारतमा नै कतिपय ठाउँमा नेपालमा तोकिएको छ कि त्यहाँ. नेपालमा त्यो गर्न सकिन्न. एउटा कुरा सुन्नुहोस्, नेपालमा राष्ट्रिय जनावर काटेर खाऊ तिम्रो परम्परा हो भन्ने विधान कानुनमा छ? छैन भने तपाईँ कहाँबाट माग्नुहुन्छ यो कुरा? आजसम्म यो इतिहासमा नभएको कुरा नेपालमा कहाँबाट ल्याउनुहुन्छ यो कानुन? के युरोपियन कानुन हो यो? युरोपियन संविधान हो यो? जाऊ गाई खानु मन लाग्छ युरोपियन गएर बस. तर नेपाल देवभूमि हो. यो देवभूमिमा गाई जसले काट्छ, गाई काट्नेलाई हामी काटिदिन्छौँ. अब खबरदार, गाई काट्ने अब अन्त्यमा आइसक्यो. गुरु के भन्नुहुन्छ? समग्र जुन ढङ्गले गुरुले आफ्नो कुरा राख्नुभयो, तपाईँ चाहिँ के भन्छ? सनातनी धर्म बचाउन कसले के कस्तो भूमिका खेल्नु? सुन्नुहोस्, मेरो कुरा एउटा तपाईँलाई म अनुरोध गर्न चाहन्छु, सकेकै छैन. मैले भने नि तपाईँलाई, नेपालमा धर्म परिवर्तन गर्न पाइँदैन, यो संविधानमा लेखा छ, हो कि होइन भन्नुहोस्? राष्ट्रिय जनावर गाई काट्न पाइँदैन संविधानमा लेखा छ, हो नि? र नेपालमा कुनै पनि धर्म बिचमा खलल र सनातन धर्म मान्दै आएको आफ्नो परम्परा मान्न पाइने, कुनै पनि धर्मले कुनै पनि धर्मलाई डिस्टर्ब गर्न पाइँदैन, हो. तर आज हामी 84% हिन्दू भएको देशमा हामी हिन्दूहरूले आफ्नो शर्म संरक्षण गरिदेऊ, हाम्रो धर्म बचाइदेऊ भनेर राज्यलाई बारम्बार अपिल गर्नुपर्ने परिस्थिति कसरी आयो? बहाना भनेको यो धर्म निरपेक्षता हो. यो धर्म निरपेक्षताको ज्वरो उखालेर निकाल्छौँ हामी. त्यसको लागि सनातन समय आउँछ, समय आउँछ, समय बलवान हुन्छ. हेर्नुहोस्, एक दिन यस्तो समय आउँछ विधर्मीहरूको भागा भाग हुने दिन आउँछ नेपालमा. छिट्टै आउँछ त्यो समय, एकदम छिट्टै आउँछ. हजुर गुरु, अन्त्यमा जाजाले के छ? तपाईँ यो सनातनी धर्म बचाउन के कस्तो भूमिका खेल्नुपर्छ? कसले के कस्तो भूमिका खेल्छ? मैले विभिन्न जिल्ला, विभिन्न गाउँ, विभिन्न नगर, विभिन्न वडामा बसेका युवा साथीहरूलाई
देश बचाऊ हाम्रो धर्म बचाऊ सांस्कृतिक बचाऊ मौलिकता बचाऊ हैन यो सिद्धिन लागेको भनौं न धर्म र धर्ममा पार्न लागिसकेको छ अत्यर अत्याचार भएको छ हैन यो अत्यर अत्याचारलाई सहेर बस्नु नै फेरि हामी आफै नै अपराधी हुन्छौँ फेरि हैन अरूले त्यहाँ गलत काम गरिरहेछ त्यो गलतलाई ताली ठोक्ने हैन के त्यसलाई रोक्न पर्यो कि बोल्न सक्नु पर्यो त्यसको प्रतिकार दिन सक्नु पर्यो हैन त्यसैले सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नु पर्यो तपाई हामी सबैको कर्तव्य हो सबै आज म झाँक्री आफ्नो क्षेत्रबाट सबैले भूमिका खेल्नु पर्यो क्षेत्रबाट गुरु महाराज आफ्नो ठाउँ आफ्नो गाउँबाट सम्हालेर सनातन शक्ति नेपालपछि हाम्रो युवाहरू जति जोडिन चाहनुहुन्छ चाँडै नै सम्पर्क म काठमाडौँ नै हुनसक्छ हामी जहाँ जहाँबाट पनि युवाहरूलाई जोडिन पनि आग्रह गर्छौँ जोडिनको लागि पनि आग्रह गर्छौँ यहाँनिर अलिकति गुरुलाई मैले जोडिहालेँ फेरि जस्तो रामबहादुर बमजन एउटा बहसको विषय भनेको थियो होइन लिटल बुद्ध भनेर अन्तिममा यो सोध्न मन लाग्यो यो विषयमा तपाईँले पनि आफ्नो कुरा राख्नु भएको छ फेरि एकचोटि जोडौँ के भन्नुहुन्छ अहिले उहाँ अहिले पनि जेल चला कुरा के भन्छु भने चाहे धर्मगुरु हुन् चाहे मेरो आफ्नो पिताजी किन नहुन् होइन चाहे मेरो आफन्त किन नहुन् चाहे राजा महाराजा किन नहुन् गल्ती गरेको छ भने गल्ती भोग्नु पर्छ उहाँलाई चाहिँ कतिपयले फसाइएको भन्ने तरिकाले अलि आवाज बुलन्द भयो किनभने तथ्य प्रमाणहरू अपहरण बनिएका आनीहरू नै बाहिर सार्दिनु म अपहरणी भएको छैन भन्ने होइन बलात्कार भएकै जस्तो जुन एउटा हुनुहुन्छ त्यो बुवा मुक्तान समथिङ रने मुक्तानी के मेरो छोरीलाई बलात्कारै भएको छैन सिआइबीले यताउता भन्न लगायो भन्ने कुरा गरेको दुई दिनमा सिन्धुलीको विमानमा दुर्घटना भएर भन्नु यो पछाडि रहस्य छैन के देख्नुहुन्छ तपाईँ सुन्नुहोस् न यो विषयमा मैले भने यो गम्भीर विषय हो र हामी त्यहाँ उहाँलाई भेट्न जाँदाखेरि भेट्न दिइएन ए तपाईँले भेट्न पाउनु भएन मतलब त्यहाँ म मैले फोन मात्रै गरेँ म त्यहाँ पुग्न भेट्नै जानुभएको थियो जान तपाईँको भनेर निस्केको म मतलब त्यतिखेर नेपालगञ्जबाट म पूर्व जाँदै थिएँ मैले भने उहाँसँग मैले भेट्न पाउँछु भन्दा अहिले यो केस चलिरहेछ उहाँको उहाँ आफैले अहिले भेट्न मन गर्नु भएको छैन कसैलाई त्यो भएर अहिले हजुरहरू नआउँदै होला गुरु दुःख मात्रै पाउनुहुन्छ भनेर त्यहाँको एसपी साहबले मलाई भन्नुभयो त्यसपछि म हाइवेबाटै उतै गएँ म महोत्तरी त्यो कारागारमा गइनँ तर मैले मिडियामा त्यतिखेर पनि के बोलेको थिएँ भने उहाँको गल्ती उहाँको कसुर उहाँको केही त्यस्तो त्रुटि हो भने त्यो आधार प्रमाणसहित यदि प्रशासनले उहाँलाई समातेको छ भने ठिक छ कानुन भनेको सबैलाई लाग्छ गल्ती मैले गरेँ भने मैले पनि भोग्नुपर्छ होइन जस्तो कर्म गर्यो त्यो फल भोग्नै पर्छ सबले होइन कोही पनि यहाँ कानुनभन्दा माथि हुन पाउँदैन तर उहाँका विषयमा पछिल्लो टिप्पणी जुन आए नि त्यसले गर्दाखेरि निर्दोष हो कि भन्ने तरिकाले पनि मान्छेहरूले त्यो निर्दोष हो भने एउटा कुरा कानुन त नेपालमा छ नि त अदालतले तपाईँको कुनै पनि ठोस प्रमाण नहेरिकन कुनै पनि सजाय तोक्न त मिल्दैन नि त पूर्व पक्षलाई जेल चलाउनु भइसक्नु भएको छ त उहाँ अहिले त होइन पूर्व पक्षको लागि जेल चलाउनु